लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। तिनले मुनामदन, सुलोचना, शकुन्तला जस्ता अमर कृतिहरू लेखेका थिए। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रचलित छन्। तिलमाधव देवकोटा र अमर राज्य लक्ष्मी देवकोटाका 6 भाइ छोराहरू मध्ये लक्ष्मीप्रसाद देवकोटा साइला छोरा थिए। साथै लक्ष्मीप्रसाद देवकोटाका 7 जना दिदीहरू पनि थिए। लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 साल कार्तिक 27 गते शुक्रबार काठमाडौँ दिल्ली बजारमा भएको थियो। उनको न्वारनको नाउँ तीर्थमाधव देवकोटा हो, तर तिहारको लक्ष्मी पूजामा जन्मेको हुँदा उनलाई लक्ष्मीप्रसाद देवकोटा भनियो। देवकोटा जन्मेदेखि नै उनका घरमा अनेक कष्टहरू प्रवेश भइरह्यो। साथै उनको घरको स्थिति पनि अत्यन्तै दयनीय थियो। त्यसैले होला उनी सानैमा भन्थे, म अंग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन गरेर पैसा कमाउँछु। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमाला पनि पढेका थिए। उनी सानैदेखि आफ्नो बुबाको कविता कपी गर्थे। आफ्नो बुबाको कविता सार्दा सार्दै उनी भित्र पनि साहित्यको रस बस्न थाल्यो। उनलाई उनका बुबाले पण्डित बनाउन खोजेका थिए, तर परिवारै त्यस विचारको विरोध लागेपछि देवकोटालाई अंग्रेजी पढाउन दरबार स्कुलमा भर्ना गरियो। देवकोटा दरबार स्कुल पढ्दा नै आफ्ना साथीहरूलाई कविता सुनाउने गर्थे। उनका प्राय साथीले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थी मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेखे अनि त्यसै घडी शिक्षकहरूले उनलाई कोपी लाउँदो कविको दर्जा दिए। देवकोटाले आफ्ना बुबा र कवि शिरोमणि लेखनाथ पौडेलका कविता पढेर नै कविता लेख्ने प्रेरणा बटुलेका थिए। उनी छिप्पिँदै गएपछि वर्ड्सवर्थ र शेली जस्ता पाश्चात्य कविहरूका प्रभावमा पनि पौड्न थाले। देवकोटाले 10 वर्ष नपुगी कविता लेखे। त्यति बेला आफ्नी जेठी भाउजू सोमकुमारीको व्यथामा डुबेर म त अभागी पो भए शीर्षमा उनले कविता लेखेका थिए। देवकोटाको पढाइ राम्रो भएकोले उनले दरबार स्कुलमा 8औं कक्षाबाट एकैचोटि 10औं कक्षामा पढे। उनले 17 वर्षको हुँदा भारतको पटनाबाट म्याट्रिक्युलेसनको परीक्षा दिएका थिए। देवकोटाले त्रिचन्द्र कलेजमा आइएससी पढे। उनले आइएससी पढ्दा लेखेको वसन्त षोडशी शीर्षकको कविता लक्ष्मी टासी कलेज नेपालका नाउँबाट गोरखापत्र साप्ताहिकमा छापिएको थियो। त्यसै ताक उनले आफ्ना घरमा ट्युसन पनि पढाउन थालेका थिए। उनले प्राइभेट परीक्षार्थीका रूपमा भारतको पटना विश्वविद्यालयबाट बीए पढे र त्यहीँबाटै बीएल पनि पास गरे। पटनामा बीएल पढेका देवकोटामा रोमान्सको हरियाली पलाएको थियो। त्यसपछि उनले प्रेम विषय कविताहरू बढी लेख्न थाले। लेखन नै देवकोटाको क्रमश प्रिय साथी हुन थाल्यो र लेखनमा नै उनको दिनचर्या पनि बित्न थाल्यो। देवकोटा 14 भाषा बुझ्दथे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनताहरू समक्ष पनि आए। देवकोटालाई काव्य सागरका जलदेवता भने पनि हुन्थ्यो। उनी उठ्दा, बस्दा, हिँड्दा, सुत्दा, खाँदा वा आफ्नो चेतन र अचेतनका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैन थिए। बिहान आँखा उघारेदेखि राति आँखा चिम्लेपछिको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्थे। उनको बाचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। लेखेका बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिँगान पुछेको पनि चाल पाउँदैन थिए। 16 वर्षे उमेरमा देवकोटाको मनदेवी चालिसेसँग विवाह भयो। विवाह पश्चात देवकोटाको जीवनमा मनदेवी नै संसारभरिका सम्पूर्ण पात्रहरूभन्दा महत्वपूर्ण पात्र भइन्। त्यस बेलाको उनको दाम्पत्य प्रेमको प्रगडतालाई दर्शाएर नै होला मुनामदन लेखे। देवकोटा र मनदेवीले 5 छोरी र 4 छोराहरू जन्माए। देवकोटाले गरिबीका कारण नै दैनिक 18 घण्टा पनि ट्युसन पढाए। झन्नै 3 दर्जनलाई खान पुग्ने धन कमाउँदा पनि उनका घरका पुगन 1 दर्जन मान्छे भोक भोकै हिँड्थे। जति पैसा कमाउँदा पनि उनी कंगालसरी थिए।
80 बिघा खेत हुँदा पनि उनी भोकभोकै सुत्थे। देवकोटाकी पत्नी मनदेवी धर्ममा समर्पित हुनु र देवकोटा आफू चाहिँ अति अव्यावहारिक हुनुका कारण नै देवकोटाको घर साह्रै दयनीय थियो। देवकोटा लाउनका भन्दा खानका शौखिन थिए। उनले एउटा खसीको टाउको खान पाए भने एउटा खण्डकाव्य नै लेखिदिन्थे। मिठाई पनि उनलाई खुबै मन पर्थ्यो। देवकोटाको उधारो खाने ठाउँ दिल्ली बजारको लप्टनको होटल थियो। त्यस होटलमा देवकोटाका नाउँमा अरूहरूले पनि उधारो खान्थे। देवकोटा जुवा तास र पैसामा पनि पारङ्गत थिए। साथै उनी गीत पनि गाउँथे, हार्मोनियम र तबला पनि बजाउँथे। उनको शौखको अर्को साधन साइकल पनि थियो। राणाकालीन युगमा देवकोटा नेपालमा पुस्तकालय खोल्न लाग्दा झन्नै कैदी पनि भए, तर 100 रुपियाँ जरिमाना गरेर उनलाई छोडिएको थियो। देवकोटा दूरदर्शी थिए। कुनै बेला उनले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक कविता लेख्दा धेरैले उनलाई तरङ्गी भने, तर उनी दिवाङ्गत हुनुभन्दा 16 घण्टा अघि रुसको रकेट चन्द्रलोक पुगेको थियो। देवकोटा मानसिक आघातका शिकार भएकाले उनलाई राँची लगियो। उपचारका क्रममा डारबर्गले हिलले भनेका थिए, देवकोटा जस्तो मान्छे नेपालमा जन्मने नै होइन। उनी नेपालमा जन्मनु भूगोलको गल्ती हो। लहडी भएकोले देवकोटा बीए बीएल पढेको 10 वर्षसम्म जागिरमा छिर्न सकेनन्। अन्ततः उनी नेपाली भाषा अनुवाद परिषदमा जागिरे भए। उनी जागिरे हुँदा बालकृष्ण सम र उनको प्राय बौद्धिक जुहारी चल्थ्यो। त्यसै बेला उनले त्रिचन्द्र कलेजमा पनि प्रोफेसरको जागिर पाए। बीए पास भएर प्रोफेसरको पद पाउने पनि उनी प्रथम नेपाली थिए। देवकोटाले पद्मकन्या कलेजमा पनि प्रोफेसरको पद पाए, तर त्यहाँ उनी 4 महिना मात्र टिके। त्यसपछि उनले कमर्स कलेजमा पनि प्रोफेसरको पद पाए। त्यहाँ पनि उनी 3 महिना मात्र टिके। उनी आफ्नो कार्यालय र कलेजमा कहिले समयभन्दा निकै पहिले पुग्थे र कहिले समयभन्दा धेरै ढिलो पुग्थे। देवकोटा लहै लहैमा बनारसतिर पनि हान्निए। त्यसबेला उनले त्यहाँ जाने बारे घर परिवारलाई पनि जानकारी दिएका थिएनन् र त्रिचन्द्र कलेजबाट पनि बिदा लिएका थिएनन्। अनि बनारसकालीन समयमा देवकोटाको जीवन पद्धति बौद्धिक कुल्ली भरिया र हलीभन्दा माथिको देखिँदैन थियो। त्यसबेला उनको प्रमुख काम राणा विरोधमा युगवाणीको सम्पादन गर्ने थियो। उनी बनारसमा आर्थिक रूपमा आक्रान्त भएपछि बाबा शमशेरले देवकोटालाई लिन खर्चसहित उनका भाइलाई पठाए। त्यसपछि देवकोटा आफूलाई बनारस लैजानेलाई धिक्कार्दै काठमाडौँ फर्किए। देवकोटालाई प्रजातन्त्रपछि राजा त्रिभुवनले सल्लाहकार सभाको सदस्यमा मनोनित गरे। राजा महेन्द्रले पनि देवकोटाको सो पदलाई निरन्तरता दिए। देवकोटा त्रिभुवन विश्वविद्यालयको स्थापना सँगसँगै सो विश्वविद्यालयको कमिसनको सदस्यमा मनोनित भए। त्यसपछि उनकै हस्ताक्षरमा विश्वविद्यालयको रूपरेखा तयार भयो। महेन्द्रको चान्सलरसिपमा देवकोटा पनि नेपाल एकाडेमीका सदस्य भए। डीकेआई सिंहको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री पनि बने। 110 दिनसम्म मन्त्री भएका बेला पनि उनले नेपाल राष्ट्रभरिका स्कुल र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाए। नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखनका श्री गणेश भए। साथै नेपाली भाषा साहित्यलाई अंग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भएको थियो। भारतीय महापण्डित डाक्टर राहुल संस्कृतायनले भनेका थिए, मैले देवकोटालाई बुद्ध पछिको सबैभन्दा ठूलो मानव अवतारका रूपमा लिएको छु। संस्कृतायनले देवकोटालाई भारतका जल्दा बल्दा 3 कवि जयशंकर प्रसाद, सुमित्र नन्दन पन्त र सूर्यकान्त त्रिपाठी निराला बराबर एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिन सोभियत संघको तास्कन्द गए। चिकित्साको सल्लाहले त्यस समारोहमा भाषण गर्नु अघि देवकोटालाई 2 बोतल रगत पनि चढाइएको थियो। देवकोटा नेपालबाट भिजा र पासपोर्ट नबनाई तास्कन्द गएका थिए। त्यसका निम्ति उनलाई मन्त्री परिषदका अध्यक्ष सुवर्ण शमशेरदेखि रोयल नेपाल एकाडेमीका भाइस चान्सलर बालचन्द्र शर्मासम्मले हरियो झण्डा देखाएर प्रेरित गरेका थिए। देवकोटा
2016 साल भदौ 29 गते सोमबार साँझको 6:10 क्यान्सरका कारणले दिवंगत भए।